खाजोएमास भनेको गर्नु, हाकारीमास भनेको तौल नाप्नु, तासिखामेमास भनेको निश्चित गर्नु, पक्का गर्नु भन्दा तासिखामेमास भनिन्छ। आइमास भनेको ठिक्क हुनु, साइजुगा आइमास भनेको साइज ठिक्क हुनु भनेको, सिप्पाचुसीमास भनेको प्रस्थान गर्नु भनेको, तौच्याकुसीमास भनेको आइपुग्नु, यो इमास भनेको मात्नु, रक्सी खाएर मात्नु भनेको यो इमास भनिन्छ। उमाको इकिमास भनेको राम्रो हुनु, सुधार हुनुलाई उमाको इकिमास भनिन्छ। देमास भनेको निस्कनु आउनु हो, मन्दाइगा देमास भनेको समस्या प्रश्न आउनु निस्कनु भनेको। सौदानसीमास भनेको छलफल गर्नु, हिचु यौना भनेको आवश्यक, तिनकी यो हौ भनेको मौसम पूर्वानुमान भनेको, बौनेन खाई भनेको वर्षको अन्तिममा गर्ने पार्टीलाई बौनेन खाई भनिन्छ, सिन्नेन खाई भनेको नयाँ वर्षको दिन गर्ने पार्टीलाई सिन्नेन खाई भनिन्छ, निजी खाई भनेको नयाँ वर्षको दोस्रो हप्तामा मनाइने पार्टीलाई निजी खाई भनिन्छ, हाप्यो खाई भनेको प्रेजेन्टेसन मिटिङ हो, ताई खाई भनेको जुलुस, म्याराथन भनेको दौड, कोन्ते सुतो भनेको प्रतियोगी, ओमोते भनेको चाहिँ अगाडिको भागलाई ओमोते भनिन्छ, उरा भनेको पछाडिको भाग भनेको, माचिगाई भनेको गलत, किजु भनेको बिग्रनु, बिग्रनुलाई किजु भनिन्छ, जुबन भनेको टाउजर प्यान्टलाई जुबन भनिन्छ, ओतोसियोरी भनेको बुढो मान्छे भनेको, नागासा भनेको लम्बाइ, ओमोसा भनेको तौल, ताखासा भनेको उचाइ, ओकिसा भनेको साइज, बिन भनेको फ्लाइट नम्बर भनेको, को भनेको सानो वस्तुहरू गन्दा चाहिँ को भनेर युज गर्नुपर्ने हुन्छ, होन पोन बोन भनेको लामो सानो वस्तुहरू गन्दा चाहिँ एउटा दुइटा भन्दा चाहिँ होन पोन बोन युज गरिन्छ, जस्तै पेन्सिलहरू हुन्छ त्यस्तै खाले लामो वस्तुहरू गन्दा होन पोन बोन लगाउनु पर्ने हुन्छ। हाई पाई बाई भनेको गिलास कपहरू गन्दा चाहिँ एक कप दुई कप भन्दा चाहिँ हाई पाई बाई युज गर्नुपर्ने हुन्छ। सेन्ची भनेको सेन्टिमिटर, मिरी भनेको मिलिमिटर, गुरामु भनेको ग्राम, इज्यो भनेको भन्दा धेरै भन्दा इज्यो भनिन्छ, इखा भनेको भन्दा कम भनेको, नागासाकी भनेको नागासाकी ठाउँको नाम हो, सेन्दाई भनेको मियागीको राजधानीको नाम चाहिँ सेन्दाई हो, जेयाल भनेको जापान एयरलाइन्स भनेको, तानाबाता माचुरी भनेको द स्टार फेस्टिभल भनेको, तौस्यौगु भनेको यो चाहिँ मन्दिरको नाम हो, एउटा तीर्थस्थलको ठाउँको नाम हो, दौदेश्यौका भनेको चाहिँ दौदेशकाको पोलाट चाहिँ दौदेश्यौका भनेर भन्नुपर्ने हुन्छ, तेसुतो भनेको टेस्ट, सेइसेकी भनेको इक्जाम रिजल्ट भनेको नतिजा भनेर भनिन्छ, तोकोरो दे भनेको त्यसैले भनेको, इरासाई मास भनेको आउनुहुन्छ भनेको, कि मासको पोलार चाहिँ इरासाई मास हो, यौसु भनेको अवस्था भनेको, जिकेन भनेको घटना, ओतोबाई भनेको मोटरसाइकललाई ओतोबाई भनिन्छ, बाकुदान भनेको बम, चुमिमास भनेको लोड गर्नु, ओन्तेन्स्यु भनेको ड्राइभर, हानारेता भनेको रिमोट, क्युनी भनेको अचानक, उगोखासीमास भनेको मेसिन चल्नु भनेको, इस्योकेनमै भनेको कडा मेहनत गर्नु भनेको, हान्निन भनेको अपराधिक, ओतोको भनेको पुरुष, तेनी इरेमास भनेको पाउनु, इमादेमो भनेको अहिले पनि भनेको,